गुड मॉर्निंग स्टूडेंट, 10th क्लास को कंपलसरी मैथ को ज्योमेट्री को एक्सरसाइज आज हम फिर पनि गराउन गइरहेको छु। ल त आज म एउटा थ्योरम गराउन गइरहेको छु। के भनेको छ यहाँ, ए बी सी डी इज अ प्यारललोग्राम, मतलब ए बी सी डी यो एउटा के छ भाइ बहिनीहरु, प्यारललोग्राम छ। ए बी सी डी इज अ प्यारललोग्राम, ई इज एनी पॉइंट अन बी सी, यो बी सी एउटा ए बी सी डी यो एउटा प्यारललोग्राम छ जसमा यो बी सी बी सी भनेको एउटा साइड छ। यो बी सी माथि कुनै एउटा पॉइंट छ ई, ई इज एनी पॉइंट अन बी सी। अनि अरु के भनेको छ, ए ई एन्ड बी सी, ए ई एन्ड डी सी डी सी हैन, ए ई एन्ड डी सी आर प्रोड्यूस टु मीट एट एम, मतलब ए ई र यो डी सी लाई दुवैलाई प्रोड्यूस गरेको छ अनि कहाँ मिलेको छ, एम मा मिलेको छ। ठीक है, ए ई एंड डी सी आर प्रोड्यूस टू मीट एट एम एंड बी एम इज जॉइंट, यो बी एम फिर यो बी एम लाई फिर के गरेको छ, जॉइंट गरेको छ। अनि के भन्छ छ, प्रूव दैट एरिया ट्रायंगल डी ई सी, डी डी ई सी यो ट्रायंगल को एरिया, यसलाई म कलर गर्दिरा छु बुझ्नको लागि। BEC area of triangle BEC equal to area of triangle BEM, BEM यो ट्रायंगल, यो दुवै ट्रायंगल को एरिया के हुन्छ, इक्वल हुन्छ। त यो कसरी हुन्छ त्यही कुरा हामीले प्रूफ गरेर देखाउनु पर्ने छ। त सबभन्दा पहिले हामीले के गर्ने हो, गिभन लेख्ने हो। त यहाँ गिभन, गिभन मा के लेख्ने, यही लेख्ने, ABCD इज अ प्यारललोग्राम, ABCD के छ भाइ बहिनीहरु, प्यारललोग्राम छ। ए बी सी डी इज अ प्यारललोग्राम, अनि यो प्यारललोग्राम मा के भनेको छ, ई इज एनी पॉइंट अन बी सी, यो बी सी साइड माथि यहाँ ई भनेको कुनै एउटा पॉइंट छ, त्यही लेख्ने, त्यो सब यहाँ लेखिदिने गिभन मा, ई इज एनी पॉइंट अन बी सी। अनि फेरि के गरेको छ, ए ई एन्ड डी सी आर प्रोड्यूस टु मीट एट एम, यो ए ई र यो डी सी दुवैलाई प्रोड्यूस गरेको छ, केको लागि प्रोड्यूस गरेको छ, यो एम पॉइंट मा काट्नको लागि, यो ए ई र डी सी दुवैलाई प्रोड्यूस गर्दा एकअर्काले यहाँ भेटेको छ, मीट गरेको छ, त्यही लेख्ने, ए ई एन्ड डी सी आर प्रोड्यूस प्रोड्यूस टू मीट एट एम। अनि फेरि के भनेको छ, एन्ड यसैमा बी एम इज जॉइंट, यो बी एम लाई फेरि जॉइंट गरेको छ, ल ए ई एन्ड डी सी आर प्रोड्यूस टू मीट एट एम एन्ड and BM is joined, फिर यो BM लाई के गरेको छ, joined गरेको छ, यो given, अनि given पछि के गर्ने, to prove लेख्ने, to prove मा के लेख्नु पर्यो, जुन कुरा हामीले प्रूफ गर्नु पर्ने छ। त एरिया अफ ट्रायंगल DEC, DEC यो ट्रायंगल को एरिया इक्वल टु एरिया अफ ट्रायंगल BEM, BE BEM यो ट्रायंगल को एरिया, एरिया ऑफ ट्रायंगल DEC इक्वल टू एरिया ऑफ ट्रायंगल BEM। यति गरिसकेपछि प्रूफ यहाँ लेख्ने, त्यसपछि यहाँ स्टेटमेंट, त्यसपछि यता रिजन्स। अब हामीले थ्योरम मनमा के पढेको छौ भाइ बहिनीहरु, कि प्यारललोग्राम को डायगोनल ले प्यारललोग्राम लाई के गर्छ, बाइसेक्ट गर्छ। अनि थ्योरम 2 मा के पढ्यो, दुईटा प्यारलल लाइन को बीच मा एउटै बेस माथि दुईटा प्यारललोग्राम छ भने दुवै प्यारललोग्राम को एरिया के हुन्छ, इक्वल हुन्छ, सेकेन्ड थ्योरम पढेछौ। थर्ड थ्योरम मा हामी के पढेछौ, दुईटा प्यारलल लाइन को बीच मा एउटै बेस माथि एउटा ट्रायंगल र एउटा प्यारललोग्राम छ भने ट्रायंगल को एरिया प्यारललोग्राम एरिया को हाफ हुन्छ, चाहे प्यारललोग्राम को एरिया ट्रायंगल एरिया को डबल हुन्छ। त्यस्तै थ्योरम 4 मा हामी के पढेछौ, कि दुईटा प्यारलल लाइन को बीच में
सेम बेस माथि दुईटा ट्रायंगल छ भने दुवै ट्रायंगलको एरिया के हुन्छ इक्वल हुन्छ यो भन्दा पछिल्लो क्लासमा एउटा हिसाब बनाउँदाखेरि त्यहाँ पनि यो कुराहरुलाई मैले एक्सप्लेन गरेको थियो अनि थ्योरम पनि पढाएको छु बुझ्न सक्छु तिमीहरु अब यो थ्योरमलाई कसरी प्रुफ गर्ने एउटा कुरा ए बी सी डी यो एउटा के छ भाइ बहिनीहरु हो प्यारलल ग्राम छ ए बी सी डी यो एउटा प्यारलल ग्राम छ त प्यारलल ग्राम छ भने अपोजिट साइड के हुन्छ प्यारलल हुन्छ इक्वल पनि हुन्छ इक्वल त हुन्छ हुन्छ तर हामीले प्यारलल सँग मतलब छ त प्यारलल ग्राम छ भने अपोजिट साइड प्यारलल यानी कि एडी प्यारलल टु बीसी हुन्छ यो एडी र बीसी दुवै के हुन्छ प्यारलल हुन्छ त त्यसैले के भनेछ सेम बेस माथि र दुईटा प्यारलल लाइनको बीचमा ट्रायंगलको एरिया प्यारलल ग्राम एरियाको के हुन्छ हाफ हुन्छ एडी एउटा बेस हो यो एडी बेस माथि एउटा ट्रायंगल छ एईडी अनि यही बेस माथि एउटा प्यारलल ग्राम छ एबीसीडी यो एबीसीडी प्यारलल ग्रामको हाफ हुन्छ एईडी ट्रायंगलको एरिया किनभने एडी र बीसी दुवै प्यारलल छ ए बी सी डी यो एउटा प्यारलल ग्राम छ त प्यारलल ग्राम छ भने यो एडी साइड र बीसी साइड दुवै प्यारलल हुन्छ त एउटै बेस माथि यो दुवै प्यारलल लाइनको बीचमा यो दुवै प्यारलल लाइनको बीचमा एउटै बेस माथि एउटा ट्रायंगल छ यही बेस माथि एउटा प्यारलल ग्राम छ त प्यारलल ग्राम एरियाको हाफ हुन्छ ट्रायंगलको एरिया त्यही कुरा लेख्ने त 1 नम्बर एरिया अफ ट्रायंगल एईडी इक्वल टू 1/2 एरिया अफ प्यारलल ग्राम एबीसीडी हुन्छ अनि यहाँ रिजन के दिने 1 नम्बरमा ट्रायंगल एईडी एन्ड प्यारलल ग्राम एबीसीडी आर स्टैंडिंग स्टैंडिंग ऑन सेम सेम बेस एडी एंड लाइन बिटवीन सेम पैरेलल लाइन बिटवीन सेम पैरेलल एडी पैरेलल टू बीसी यति गर्ने मतलब यो दुवै यो ट्रायंगल र पैरेलल ग्राम दुईटा पैरेलल लाइन को बीच में एडी पैरेलल टू बीसी को बीच में छ अनि एडी बेस एउटा बेस माथि छ त ट्रायंगल को एरिया पैरेलल ग्राम को हाफ हुन्छ अब एउटा अझै कुरा भए बहिनीहरु हो जस्तो एबीसीडी एबीसीडी यो एउटा पैरेलल ग्राम छ यो एउटा पैरेलल ग्राम छ त यो पैरेलल ग्राम एउटा विचार गर्नुपर्ने कुरा के छ भाइ बहिनीहरु यो पूरै पैरेलल ग्राम को हाफ भयो यो ट्रायंगल त यो टुक्रा र यो टुक्रा यो ट्रायंगल को यो दुवै टुक्रा फेरि यो पैरेलल ग्राम को हाफ हुन्छ कि हुँदैन त ट्रायंगल एबी एरिया अफ ट्रायंगल एबीई प्लस एरिया अफ ट्रायंगल डीईसी इक्वल टू 1/2 एरिया अफ पैरेलल ग्राम एरिया अफ ट्रायंगल एबीई प्लस एरिया अफ ट्रायंगल डीईसी इक्वल टू 1/2 एरिया पैरेलल ग्राम एबीसीडी अनि यहाँ के लेख्ने रिमेनिंग पार्ट बाकी छ बाकी पार्ट रहेको रिमेनिंग पार्ट अफ पैरेलल ग्राम एबीसीडी एबीसीडी पैरेलल ग्राम को रिमेनिंग पार्ट छ कुरा के छ यो पूरै प्यारलल ग्राम को हाफ भयो यो ट्रायंगल एकछिन मान ए बी सी डी यो प्यारलल ग्राम हो त यसको एरिया 100 छ भने यो ट्रायंगल को एरिया 50 भइहाल्छ त जब यो ट्रायंगल को एरिया 50 छ भने यो दुवै टुक्रालाई एड गरेपछि त 50 हुन्छ यो दुवै टुक्रा हुन्छ यो पूरै प्यारलल ग्राम को हाफ हुन्छ कि हुँदैन दुवैलाई प्लस गर्दा त्यही कुरा गरेको अब 3 नम्बर अब यताबाट हेर भाइ बहिनीहरु ए बी सी डी यो प्यारलल ग्राम छ त प्यारलल ग्राम छ भने ए बी साइड र डी सी साइड दुवै प्यारलल हुन्छ आ यो यही डी सी साइडलाई यम सम्म प्रोड्युस गरेको छ यानी कि ए बी र डी एम दुवै साइड अब के छ प्यारलल छ त ए बी बेस माथि र
एबी र डीसी जब यो दुबै प्यारलल छ एबी र यो डीसी एबी र डीसी यानी कि डीसी लाई प्रोड्यूस गरेको छ यम सँग त यम सँग त डीएम भइहाल्यो त एबी अनि यो डीएम यो दुबै लाइन जब प्यारलल छ यो दुबै प्यारलल लाइन को बीचमा एबी बेसमाथि एउटा यो ट्रायंगल भइहाल्यो एबीएम यो ट्रायंगल आ यही बेसमाथि अर्को प्यारललग्राम एबीसीडी भइहाल्यो तो यो पूरे प्यारललग्राम को एरिया को हाफ हुन्छ यो ट्रायंगल को एरिया हुन्छ कि हुँदैन र ए ए बी सी डी प्यारललग्राम छ त ए बी र डी सी दुबै साइड प्यारलल हुन्छ अनि यही डी सी साइडलाई यम सँग यम सम्म प्रोड्यूस गरेको छ त ए बी र यो डी एम दुबै साइड प्यारलल भयो यो दुबै प्यारलल लाइन को बीचमा ए बी बेसमा एउटा ट्रायंगल यो छ एउटा यो प्यारललग्राम छ त प्यारललग्राम को हाफ हुन्छ यो ट्रायंगल को एरिया थ्योरम थ्री अनुसार त एरिया अफ ट्रायंगल एबीएम एरिया अफ ट्रायंगल एबीएम इक्वल टू 1/2 एरिया अफ ट्रायंगल एबीसीडी एरिया अफ ट्रायंगल एबीसीडी त लेख्ने ट्रायंगल एबीएम एंड पैरेललग्राम एबीसीडी आर स्टैंडिंग ऑन कहाँ स्टैंडिंग गरेको छ एबी माथि स्टैंडिंग ऑन सेम बेस एबी एंड एंड बिटवीन सेम पैरेलल ए बी पैरेलल टू डीएम ल अब यो 2 नम्बर र 3 नम्बर दुबै स्टेटमेन्ट लाई के गर्ने भाइ बहिनीहरु हो कम्पेयर गर्ने 4 नम्बर मा त हेर त यो ट्रायंगल दुबै ट्रायंगल लाई प्लस गर्दा खेरि एबीसीडी प्यारललग्राम को हाफ सँग इक्वल हुन्छ यो ट्रायंगल पनि एबीसी प्यारललग्राम को हाफ सँग इक्वल हुन्छ यसको मतलब यो दुबै टुक्रा इक्वल टु यो हुन्छ तो त्यही लेख्ने एरिया ट्रायंगल एबीई प्लस एरिया ट्रायंगल डीईसी इक्वल टु यो भइहाल्छ एरिया ट्रायंगल एबीएम अनि 4 नम्बर अलि मिस्टेक भइहाल्यो यसको रिजन यहाँ हुन्छ ल 4 नम्बर मा के लेख्ने कम्पेयरिङ स्टेटमेन्ट 1 एन्ड 2 लेख्ने चाहे फ्रम के हैन कम्पेयरिङ स्टेटमेन्ट 2 एन्ड 3 यसरी लेख्ने यसको रिजन मा चाहे फ्रम 2 एन्ड 3 लेख्दा हुन्छ फ्रम 2 एन्ड 3 2 र 3 बाट अब यसलाई के गर्ने भाइ बहिनीहरु हो सोल्भ गर्दिने त ए बी ई हेर त ए बी ई यो ट्रायंगल छ आ डी ई सी यो ट्रायंगल छ यो जस्ताको त्यस्तै लेख्ने ट्रायंगल ए बी ई प्लस ट्रायंगल डीईसी इक्वल टु एबीएम एबीएम यो ट्रायंगल छ हेर त भाइ बहिनीहरु हो एबीएम यो ट्रायंगल को मतलब एबीई आ प्लस बीईएम हुन्छ कि हुँदैन भइहाल्छ एबीएम यो ठूलो ट्रायंगल छ यो ट्रायंगल भन्नुको मतलब ट्रायंगल एबीई आ प्लस बीईएम यो दुबै ट्रायंगललाई एड गर्दा एबीएम ठूलो ट्रायंगल बनिहाल्छ त्यही लेख्ने ट्रायंगल ए बी ई प्लस त्यसलाई दुई टुक्रा गर्ने ट्रायंगल बी ई एम बी ई एम अब इक्वल को यतापट्टि बाट यो ट्रायंगल को एरिया हटायो भने यो पनि हट्छ कट्छ त के बाकी बस्यो एरिया अफ ट्रायंगल डी ई सी इक्वल टु एरिया अफ ट्रायंगल बी ई एम जुन हामी प्रूफ मा खोजेको थियो ल अब यति गरिसकेपछि